थियो, कोरोना लागिसकेको थियो तर आफ्नो काम भइसकेको थिएन, अलिकति डर पनि कम भयो आफ्नो ठाउँमा नहुँदासम्मलाई त। त्यसपछि अलिक धेरै पछि नै एकजना रेसिडेन्टमा देखियो, पोजिटिभ केस देखियो। पहिलोचोटि आउँदा त म भर्खर काम गरेर घर फर्केको थिएँ अनि एउटा साथीले काम गर्ने साथीले नै भन्यो, ओहो हाम्रो काममा पनि पोजिटिभ केस देखियो आज त। त्यसपछि अभियसली सबैजना डराउने नै भयो अनि सबैजना डराउने ओर्ने नै भयो। म नि त्यस्तै डराएँ। अनि त्यो रेसिडेन्टलाई जुन साथीले गरेको थियो उसँग म नि क्लोज कन्ट्याक्टमा थिएँ। अनि त्यसपछि मलाई नि त्यो दिन त खै किनकि डरले गर्दा होला घाँटी नि खसखसाए जस्तो भयो। अनि मैले काममा भने मलाई नि कस्तो गाह्रो घाँटी खसखसाए जस्तो भयो है। अब मलाई नि थाहा छैन मलाई नि ट्रान्समिट भयो कि भएन भने, अब त्यति आइडिया नि थिएन नि त। अब उसले कोरोना पोजिटिभलाई गरेको थियो अनि उसँग म कन्ट्याक्टमा थिएँ होइन। अनि त्यति आइडिया नि थिएन, एकदमै डर लाग्यो। म टेस्ट गरेर आउँछु भने अनि अर्को दिन आफ्नै काममा टेस्ट गरिरहेको थियो अनि गरेँ नेगेटिभ आयो। त्यसपछि ब्याक टु वर्क। अनि त्यसपछि 2-3 हप्तापछि फेरि 2-3 हप्ता त्यसपछि कसैलाई केही भएन। अनि लकडाउन पनि खुल्यो भयो। अब लगभग 3-4 हप्तापछि नै फेरि 2जना स्टाफमा पोजिटिभ देखियो अरे भन्ने थाहा भयो। अनि 2जना स्टाफमा पोजिटिभ देखियो भन्ने थाहा भइसकेपछि एउटा स्टाफसँग म सँगै काम गरेको थिएँ। अनि त्यसपछि मलाई चाहिँ जानु पर्यो, आइसोलेसनमा जानु पर्यो डिपार्टमेन्ट अफ हेल्थ। प्लस कामबाट पनि रोस्टर चेक गरेर त आज काममा नआइज, त क्लोज कन्ट्याक्टमा रहेछस् पोजिटिभ भएको मान्छेसँग, त नआइज भनेर भन्यो। अनि त्यसपछि आइसोलेसनमा जानु पर्यो। अनि आइसोलेसनमा बस्यो। त्यो 2 हप्ता एकदमै गाह्रो जस्तो भयो। अब कति मोबाइल चलाउनु, अरू खासै केही पनि थिएन। अनि कति मोबाइल चलाउनु, कति के गर्नु, दिन काट्न चाहिँ एकदम गाह्रो भयो। कोही बाहिर निस्किनु छैन, कतै पनि छैन, त्यही घरको वरिपरि बााउन्ड्री बाई कतै जानु थिएन। तर अलिकति बोरिङ जस्तो पनि भयो। अनि हुँदा हुँदा 2 हप्ता कट्यो। 2 हप्ता कटिसकेपछि फेरि काममा गयो। त्यसपछि अहिलेसम्म त्यस्तो केही थिएन। अनि त्यसपछि त्यो लागिसकेपछि अलिकति डर भन्ने कम जस्तो भयो कि यस्तो रहेछ त्यस्तो सोचे जस्तो हामीले सोचे जस्तो हो भन्ने पनि रहन्छ। आफ्नो साइडबाट सेफ साइड त आफूले गर्नुपर्छ, तर त्यो भन्दैमा त्यस्तो हो भन्नु पनि जस्तो रहेनछ भन्ने भयो होइन। अनि जो लागेको थियो उनीहरू पनि साथीहरू पनि नेगेटिभ भएर फर्कियो। त्यसपछि नर्सिङको मैले जब खोजिराखेको थिएँ त्यस्तै एजेन्सीहरू जोइन गरेको थिएँ। तर एउटा एजेन्सीबाट अप्रोच आयो नर्सिङको लागि काम गर्छस् भनेर। अनि पेमेन्टहरू पनि राम्रै थियो होइन। अब अभियसली त्यो आफूले गरिरहेको कामभन्दा अलिकति थियो। अनि प्लस एक्सपिरियन्स, अब न्युली ग्रेजुएटहरूलाई त कसैले काम दिँदैन। अनि आफ्नो एक्सपिरियन्सको लागि पनि जान्छु भन्ने भयो। अनि यहाँहरूले भनेको थियो कोभिड आउटब्रेक भएको ठाउँमा हो जानुपर्छ भनेर भनेको थियो। अब मैले सोचेँ हाम्रो पनि त्यस्तै भएको थियो। आफ्नो काममा एकचोटि आएको हुनाले गर्दा चाहिँ मलाई चाहिँ अलिकति डर भन्ने अलिक कम भयो। त्यस्तो त्यो डर पहिला जुन डर थियो त्यस्तो भएन, किनकि अलरेडी आफ्नो काममा आएको लागेको हुनाले र आफूले त्यो इन्भाइरोमेन्टमा नि काम गरिसकेको हुनाले गर्दा आई वाजन्ट द्याट स्केयर्ड, सो आई डिसाइडेड टु गो। अनि त्यो बेलामा अझै पनि 2तिर काम गर्नु नपाउने छ, किनकि लकडाउन सुरु भएको थियो। स्टेज 4 लकडाउन सुरु भएको थियो। जुनमा काम गर्छ त्यही मात्र काम गर्ने, 2तिर काम गर्छ भने एउटा मात्रै चुज गर्नुपर्ने थियो। किनकि 2तिर काम गर्दा जस्तै यहाँ कोभिड लाग्यो भने उसले अर्को ठाउँमा गएर काम गर्दा उता ट्रान्समिट हुनसक्छ भन्ने हिसाबले चाहिँ त्यस्तो रुल्स थियो। अझै पनि छ। त्यस्तो भएको कारणले गर्दा मैले एजेन्सीमा भने मलाई 2 हप्ताको रोस्टर आइसकेछ, म 2 हप्तापछि तँलाई खबर गर्छु भने। अनि मैले वास्तै गरेको थिएन, उनीहरूले कन्ट्याक्ट गरिरहेको थियो। वास्तै गरेको थिएँ त 2 हप्ताभन्दा अगाडि आउन सक्छस् भने आइज, मैले आई क्यान प्रोभाइड यु इनफ सिफ्ट भनिरहेको थिएँ होइन। तर यो केही सर्टेन टाइमको लागि हो भन्ने थियो। अनि फेरि म फेरि वास्ता गरिरहेको थिएँ, आफ्नो काम भइरहेको थियो, रेगुलर नै थियो होइन। 5-6 दिन गरिरहेको थिएँ काम। अनि त्यस्तो वास्तै गरेको थिएन कि डर पनि लागेको थिएन, म जान्छु भन्ने नि भएको थियो। अनि फेरि के डकुमेन्ट यताउति भन्ने झ्याउ लागिरहेको थियो, त्यो सब्मिट गर्न यताउति गर्न। अनि उनीहरूले फेरि कन्ट्याक्ट गर्यो
एक हप्ता बितेपछि फेरि कन्ट्याक्ट गऱ्यो, उनीहरूले एकदम फलोअप गर्यो। त्यसपछि अनि बल्ल म अलिकति सिरियस जस्तो भएँ। अनि त्यसपछि एक हप्ता हुनुभन्दा पहिला मैले काममा चाहिँ अर्को काममा जान्छु भनेर त भनेन, तर मेरो ब्याक पेन भयो, आई निड अ बेड रेस्ट भनेर भने। अब त ढाँट्नुपर्ने अवस्था नि थियो, किनकि यता काम दिँदा दिँदा गए जस्तो पनि हुन्थ्यो। त्यसैले म गएन। अनि त्यो भनेर मैले अफ लिएँ। त्यसपछि मैले एकतिर काम गर्छु भनेर अनि त्यतै गएँ। अनि मैले उनीहरूलाई आई टोल्ड द एजेन्सी पर्सन लाइक I took off from there for 4 weeks, so you have to provide me enough shift भनेको थिएँ होइन। अनि हेरे so she agreed, अनि so I will prioritize you, that's what she said, okay? Because I took off from there. I showed her email as well that I have got from my clinical manager. She was keep asking me like when you gonna come back, so I forwarded that email to her. त्यसैले she said I'm gonna prioritize you, so I will definitely provide you enough shift, that's what she said होइन। अनि त्यसपछि त्यो भइसकेपछि सिफ्ट दियो, 2 हप्ताको रोस्टर आयो। सुरुमा 2 हप्ताको रोस्टर दियो त्यसले, अनि 2 हप्ताको रोस्टर दिँदा एउटा उसमा पठायो, त्यहाँ चाहिँ आउटब्रेक मात्रै भएको रहेछ, तर थुप्रै रेसिडेन्टलाई र स्टाफहरूलाई पोजिटिभ देखेर रहेछ। लगभग 10-11 दिन भइसकेको रहेछ, सायद यस्तै 7-8 दिन भइसकेको रहेछ त्यहाँ। अनि मैले एक हप्ता काम गरेँ। एक हप्ता काम गरेपछि त्यहाँ एक हप्ता गरेपछि अनि त्यहाँको स्टाफहरू सबै ब्याक भयो। अनि त्यहाँ चाहिँ के थियो भन्दा आउटब्रेक भएको कारणले जस्ट त्यहाँ नन कोभिडहरू थियो, कोभिडहरू अर्को हस्पिटलमा ट्रान्सफर भइसकेको थियो। अनि त्यस्तो बढी डर हुने कुरो भएन होइन, जुन मेन कोभिड डिरेक्ट नभएपछि। त्यसपछि तिनीहरूको त्यहाँको स्टाफहरू ब्याक आइसकेपछि एजेन्सी क्यान्सल द शिफ्ट होइन, दे क्यान्सल द एजेन्सी। एन्ड देन एजेन्सीले क्यान्सल गरिसकेपछि दे आस्क मी टु वर्क इन अनदर फेसिलिटी, सो आई हेभ टु गो देयर। एन्ड देन so I moved to another facility होइन। अर्को फेसिलिटीमा जाँदा I found one lady there, she was a regular staff, and I asked her about the COVID cases there. So she told me like there is COVID patient in the facility still there, because they were not serious, they wasn't serious, so they haven't been transferred to the hospital, that's what she said. So त्यसपछि तिनीहरूले त्यो भनिसकेपछि त्यो फेसिलिटीमा जाँदा कोभिडको पेसेन्ट त्यहीँ छ, 2टा सेक्सनमा छ भनेर भनिसकेपछि आई वाज सो स्केर्ड के होइन। अभियसली आई वाज वर्किङ इन द आउटब्रेक एरिया बट नट डिरेक्टली विथ द कोभिड पेसेन्ट, तर आई कान्ट हेल्प माइसेल्फ होइन। आई वाज अलरेडी दे हेभ टु डु बिकज त्यो एग्रिमेन्ट नै त्यही थियो। अनि त्यसपछि एउटा नर्स आयो, मेन नर्स, उसले मलाई जस्ट फेसिलिटी ओरिएन्टेसन गरायो, यो गर्नुपर्छ भनेर सिकायो। अनि 2टा सेक्सन हेर्नुपर्छ भन्यो, त्यो दिन सर्ट स्टाफ भएको कारणले त्यसले 2टा सेक्सन हेर्नुपर्छ भन्यो। अनि त्यसपछि एउटा सेक्सनमा 4 जना कोभिड पेसेन्ट थियो, अनि अर्को सेक्सनमा नन कोभिडहरू थियो। एउटा सेक्सन 4 जना कोभिड पेसेन्ट प्लस अरू नन कोभिड थियो भने अर्को सेक्सन पुरै नन कोभिडै थियो। बट सर्ट स्टाफ भएको कारणले त्यो अर्कोमा त धेरै जानु परेन, नाइट सिफ्ट थियो, त्यो हुनाले रातिमा खासै धेरै औषधिहरू नै हुँदैन। त्यस्तै रेसिडेन्टले कुनै औषधि माग्यो भने अब पेनको लागि अरू यताउति पिआरएन माग्यो भने मात्र दिनु पर्थ्यो, नत्र नि जानु पर्थेन। अलिकति नोट्स गरे हुन्थ्यो। तर यताकोमा चाहिँ 4 जना पोजिटिभ भएको कारणले गर्दा 4 आवरले अफ्स गर्नुपर्ने थियो। त्यसैले यता चाहिँ अलिकति पेपर वर्क प्लस अरू कामहरू अलिकति हुने हुनाले उतै बस्नु पर्यो। अनि अभियसली एजेन्सीबाट जाने स्टाफलाई त रेगुलर स्टाफले आफू सेफमा बसेर अर्कोमा त अभियसली ट्रान्सफर गर्छ। हुन त उनीहरूले नि गर्नुपर्ने त हुन्छ होइन, त्यस्तो भनेको पनि होइन, तर मिल्लेसम्म त उनीहरूले त्यस्तो गर्छ होइन। त्यो ठाउँमा हामी भए पनि गर्थ्यौँ होला। त्यसपछि अब छोडेर गयो, नर्सले सबै देखाएर गयो। अनि गइसकेपछि म सुरुमा त्यो कोभिडकोमा त्यो अप्स गर्ने भाइटल साइन्स गर्ने जाने बेलामा चाहिँ एकदमै डर लाग्यो कि, डर लाग्यो, झिसिङ्ग जस्तो भयो होइन। अब डिरेक्टली कोभिडकोमा त गएको थिएन, माइ गड के होला भन्ने एकदमै डर लाग्यो। अब बट
I have to do ni ta, because I was there to work. I was supposed to work, right? So I can't just I can't just or त्यही भएर I can't just leave के, and then I have to do everything. So going, so I asked one carer to write it down for me from outside. So he wrote it down for me, and then I took his house. I gave him medications and all. So त्यो दिन त्यस्तो भयो, सक्यो अनि सक्यो अनि 2-3 दिन रेगुलर त्यही सेक्सनमै गरिरहेको थिएँ. त्यसपछि मलाई चाहिँ एक दिन नाइट सिफ्ट गर्ने बेलामै अर्को जुन धेरै कोभिड भएको लगभग 20 जना थियो होला, 20 जना मध्ये त्यहाँ चाहिँ 3 जना नन कोभिड थियो होला, बाँकी सबै कोभिड पेसेन्टहरू थिए कि. अनि त्यो नाइटमा चाहिँ के भएको थियो भन्दा मैले 9 बजे सुरु गरेको थिएँ. 9 बजेदेखि बिहान 7 बजेसम्मको सिफ्ट थियो. अनि सर्ट स्टाफ भएको कारणले त्यहाँको त्यो मेन नर्सले कहिले यता लग्छ कतिखेर उता लग्छ, मलाई कुन सेक्सनमा राख्ने भनेर, कहिले एमा राख्ने भन्छ, कतिखेर उता गर्दा गर्दा त्यो सेक्सनमा जाँदा लगभग 9:30 भइसकेको थियो. 9:30 भइसकेको थियो. अनि त्यसपछि अब उसले भन्यो यो सेक्सनमा यतिजना कोभिड पेसेन्ट छ भन्दा मलाई त एकदमै, त्यहाँ त एटलिस्ट 4 जना थियो होइन, एकदमै मलाई त एकदम काँडमा थियो आए जस्तो भयो कि झन् अझ बढी डर लाग्यो. 2-3 त्यहाँ गरेको थियो, अलिकति आई वाज युज टु होइन, आई बिकम युज टु अफ देम होइन. सो आई वाज लिटल बिट स्केरी. एन्ड देन माथि आएँ, अनि आइसकेपछि त त्योभन्दा त एकदमै डर लाग्यो. तर आई हेभ टु डु वाट एभर द सिचुएसन इज होइन. एन्ड देन गर्नै पर्यो. अनि त्यो दिन अरू नर्स पनि थिएन, म एक्लै थिएँ. अनि के थियो भन्दा 9:30 भएको थियो फ्लोरमा आउँदा. अनि 8 बजेको मेडिकेसन गाडीको सिफ्ट गरेको नर्सहरूले नदेखिन गरेर चाहिँ खै के भएको त्यो दिन मलाई केही पनि थाहा भएन. तर 8 बजेको मेडिकेसन गरेको छैन, जसले खान्छ नखानेलाई छोडिदियो नगरौँ भनेर भनेको थियो. Luckily that day there was one agency staff who was working there from last 3 days, so she was pretty sure of the resident, so she showed me the resident. She helped me identifying the resident, and then that's how I gave the medication to all of them. It was quite hectic because if you are working in COVID section, you obviously have to change your everything like gloves, gowns and all every time you go to resident room or patient room, I know. So it was a bit hectic. If I'm going to give medication to one patient, I have to wear the clean gown and gloves, and I give them medication. I come back, I chalk the cup, and then I need to took everything off, even though I'm not touching to them. So to गर्नु पर्ने थियो. So it was quite hectic. It took a while, and some of the residents who were good with their mind, you know, mental condition, they refused the medication, saying that it is too late. So I just simply chalked it and just wrote it as refused. I can't help myself because it was too much hectic, because suddenly they sent me in the new section, and it was all COVID people, and I have to do 4-hour layoffs overnight to all of them. And also they haven't done the medications, and there was also the paperwork and all which was due, and it was such a mess. I should say such a mess, but I could able to manage that day because it was my first shift as well there, so it was a bit hectic for me. But with to those carer, I could able to manage everything. So luckily I just took 20-minute break. I supposed to take 30-minute break, but I just took 20-minute break, and I just did everything what I could do. And त्यो दिन पनि गयो. त्यसपछि अर्को दिनबाट चाहिँ 2टा नर्स भयो. त्यसपछि विच इज इजी हैन. नर्मली कोभिड भएको ठाउँमा चाहिँ एक्स्ट्रा नर्सहरू राख्छ, किनकि औषधि लिन, अब अफ्सहरू गर्न, यताउति गर्नको लागि चाहिँ एकजनालाई धेरै हुन्छ, पेपर वर्क पनि धेरै हुन्छ हैन. जो बिरामी हुन्छ नि, त्यो बिरामीहरूको पेपर वर्क पनि धेरै हुन्छ, त्यही भएर एक्स्ट्रा नर्सहरू राख्नुपर्ने थियो. अरू नाइटहरू ठिकै भयो, त्यस्तै गरिरहेको थिएँ. त्यसपछि एक हप्ता गरिसकेपछि अनि
अनि एक हप्ता गरिसकेपछि त्यसपछि मर्निङ सिफ्ट भयो मेरो। मर्निङ सिफ्ट भइसकेपछि बिहान 4वटा नर्स हुँदो रहेछ। अनि हेरी मलाई चाहिँ के आनन्द लागेन, रातिमा त्यस्तो हेक्टिक भएर गर्नुभन्दा चाहिँ बरु बिहान गर्नु ठिक जस्तो लाग्यो, किनकि नर्सहरू पनि धेरै हुँदो रहेछ, आफूले धेरै गर्नु पनि पर्दैन थियो, किनकि अभियसली कोभिड एरियामा गर्दा त एकदमै हेक्टिक त हुन्छ नै। त्यसपछि गर्दै गइरहेको थिएँ, त्यस्तै क्रममा गरिरहेको थियो। त्यस्तै क्रममा अब मैले अझै एक हप्ता गर्छस् भनेर भन्यो एजेन्सीले। फेरि मैले 5 हप्ताको बनाएँ, 4 हप्ताको उसलाई छुट्टीलाई 5 हप्ता अफ मागेपछि त्यही 5 हप्ता 1 विक मात्रै थियो। 4 विक्स गरेर मैले 1 विक मात्रै लेट थियो कि। अब यहाँ मन्डेबाट सुरु हुन्छ। स्याटरडे नाइट मलाई 5 विक्स हुन मेरो 4 विक्सको इन्डमा स्याटरडे नाइट चाहिँ मलाई सडनली after I finished 12 hour shift from 7 to 7, I drank water, mineral water, which was in room air, right? Room temperature. But I just felt so cold inside. Like it was like the feelings. It was like a freezing inside. एकदमै चिसो फिल भयो कि भित्र गइसकेपछि। अनि मलाई कस्तो लाग्यो भन्दा पक्कै म थाकेर होला के होला भन्ने जस्तो भयो। चिसो पनि जाडो पनि भयो होला भन्ने भयो, त्यस्तो थाहा भएन। स्याटरडे नाइट गएँ, घर गएपछि शरीरभित्र दुख्यो, एकदम कटकट खायो। अनि थाकेको पनि होला। अब नर्मली कोभिड एरियामा 2 दिन मैले 14 घन्टाको सिफ्ट गरेको थियो, बिचमा 1 दिन छुट्टी थियो। 14 घन्टाको गरेर फेरि नर्मली अरू सिफ्ट चाहिँ 12 घन्टाको थियो। 6 दिन दिएको थियो 12 घन्टाको सिफ्ट, तर मैले 1 दिन सिक्कल हानेको थिएँ। त्यही 5 दिन चाहिँ 12 घन्टाको सिफ्ट थियो। अनि त्यो स्याटरडे गरेर आइसकेपछि राति एकदम खुट्टा दुख्यो भयो, थाकेर नि होला, हात खुट्टा शरीर पुरै खायो। एन्ड माई हस्बेन्ड गिभ मी अ गुड मसाज होइन। एन्ड नाइटमा चाहिँ पछि आफै शरीर आफै चिसो शीतल हुँदै गयो। तर बिहान पख 5:30 बजीतिर उठ्दा चाहिँ एकदमै टाउकोमा गएर डल्लो पऱ्यो कि एकदमै चिसो, टाउको दुखे जस्तो भयो मलाई, टाउको दुखे जस्तो भयो। अनि टाउको दुखे जस्तो भइसकेपछि उठेर प्यानाडोल खाऊँ कि जस्तो भएको थियो। फेरि मैले झ्याप प्यानाडोल खानु मन लाग्दैन। अनि भिक्स राखेर अनि तातो पानीमा त्यसैको बाफले 5:30 बजे उठेर अनि सिक्कल हान्नु एकदमै टाउको दुख्यो, जान सक्दिनँ जस्तो भइसकेको थियो। अनि त्यही पनि 5:30 भएको थियो, 2 घन्टा पहिले भन्नुपर्ने थियो, तर 5:30 भएको कारणले 7 बजीबाट काम थियो, 1.5 घन्टा भएको थियो। जान्छु अनि भन्छु मलाई सन्चो छैन भनेर म फर्किहाल्छु भन्ने भयो। अनि त्यो भिक्सिक्सको त स्टिम वाटर लिइसकेपछि गएँ काममा, भने मेन नर्सलाई त्यहाँ भने एन्ड आई हेभ टु पुट माई मास्क एन्ड एभ्रिथिङ, सो they can't see my face, how much I was suffering. I told him, like the main nurse, I'm sick, I need to leave early today, so he can't see my face. So he was just saying like, okay, if you want to leave then leave, if you are sick then yes, obviously you can leave. That's what he said, but he didn't see my face, I know. That's why he didn't take that seriously. But I was suffering a lot, and suddenly like my headache was not going away, and त्यसपछि गरे काम. And he said that, but you have to wait. Unfortunately त्यो दिन के भयो भन्दा we were like 4 nurses every day, but that day we were just three of us, so I can't leave as well, because and then that day also it was so busy shift, because that one of the main nurse, he was so busy looking after 2 patients who was deteriorated, and 2 of us have to manage with meds and paperwork and other things, so offs and all. Obviously in the morning also we have to do 4-hourly offs and all, so he was so busy with 2 those patients. And then like I told him, and then त्यसै भयो अनि सक्यो. त्यसपछि फेरि मलाई एकदमै गाह्रो हुँदै गयो. मैले छिटो आफ्नो पेपरवर्कहरू, आफ्नो रेसिडेन्टहरू, आफ्नो नामको जुन पेसेन्ट छ उसको नामको पेपरवर्कहरू सबै भ्याएर बसेँ 10 बजीतिर. मलाई झन् गाह्रो हुँदै गयो, च्याप्दै गयो. त्यसपछि
एक्कासी नाक बग्न थाल्यो, आँखाबाट आँसु आउन लाग्यो, आँखा पोल्न थाल्यो, शरीर दुख्दै गयो अनि भोइस चेन्ज हुँदै गयो। अनि त्यसपछि एउटा नर्ससँग आई वेन्ट फर ब्रेक विथ वान अफ द नर्स एन्ड देन त्यसपछि मैले त्यो मास्कहरू सबै खोलिसकेपछि बल्ल उसले देख्यो कि अनि उसले सोच्यो आज सन्डे हो त किन यस्तो छिटो जान खोज्दैछस् अनि उसले नि पत्ता थिएन, अभियसली थाक्यो होला, त्यही भएर यसले जान खोज्यो भन्ने सोचेको रहेछ उसले। अनि फेरि इट डजन्ट म्याटर, आइएम सिक, इट डजन्ट म्याटर वेदर इट इज सन्डे अर स्याटरडे, किनकि स्याटरडे सन्डे राम्रो गुड पे हुन्छ भनेर उसले त्यस्तो भनेको थियो। होइन मलाई एकदमै गाह्रो भएको छ बिकज I don't care about money today because I'm literally dying भनेको थिएँ। अनि उसले चाहिँ पछि मैले त्योसँग ब्रेकमा गएँ अनि मैले त उता बसेँ, मलाई एकदमै गाह्रो भयो, अर्को चेयरमा बस भन्यो, ऊ र म छुट्टी चेयरमा बस्यौँ। अनि बल्ल मैले त्यो मास्क खोलेछु अनि त्यसले बल्ल मलाई मेरो फेस देख्यो, म त एकदमै के त्यो सिरियसै भयो, त्यो आँखा पोलेर आँखाबाट आँसु नाकबाट सिकान आएको थियो अनि आछी नै आएको थियो अनि मेरो भोइस पनि चेन्ज भएको थियो। अनि बल्ल उसले उमा गर त साँच्चै बिरामी भएर रहेछस् भन्यो। अनि त्यही त त्यो मास्कहरू लगाउँदा र त्यो फेस सिल्डहरू लगाउँदा देखिँदैन थियो, त्यही भएर मलाई एकदमै गाह्रो भयो आज। छिटै जान मिल्ने भयो भने जाने थियो, अब आजै फेरि यस्तो थोरै रहेछ, स्टाफहरू सर्ट रहेछ, अझै 3 जना हुनुपर्दो रहेछ भन्यो। अनि फेरि त्यसपछि आई कान्ट वेट अन्टिल 2:30 भनेको थियो उसलाई, अब के गर्ने, अब बस्नु त पऱ्यो। 2:30 बजे अर्को स्टाफ आयो अनि मैले फेरि भनेको थिएँ उसलाई बिचमा, अनि उसले पनि त्यो नर्सले पनि त्यसलाई अर्को मेन नर्सलाई भनेपछि बल्ल उसले पत्तायो अनि डु यु वान टेक प्यानाडोल भन्यो आफ्टर द्याट। होइन पहिला त उनीहरूले पक्कै यो थाकेर छिटो जान्छु भन्न खोजेको होला भन्ने पनि बुझेको थियो हो कि के भएको थियो, त्यही भएर उनीहरूले त त्यो गरेको थिएन। तर अर्को नर्सले भनिसकेपछि बल्ल उसले चाहिँ मलाई सोध्यो अनि नो आई डोन्ट भने, होइन मैले लिँदिनँ भने। त्यसपछि 2:30 बजे आयो नर्सहरू, सोधेँ उनीहरूले के भयो तँलाई भने, रनी नोज भयो, यस्तो भयो, टाउको दुखेछ, आँखा र आँखा पोलेछ, रनी नोज, शरीर दुखेछ भने। म गएर चेक गराउँछु भने अनि 2:30 बजे गएँ, लगभग कुरेर बुढा आएर लगभग 3:30 बजेतिर बुढा आउनुभयो। 3:30 बजे आएर गएँ चेक गर्न गएर घर आएर तातो पानीले टाउको शरीर नुहाएर सुतेँ। बुढा मेड सुप एन्ड आई ड्रिङ्क लाइक 3 big glasses of hot water with lemon and I slept. After 5:30, after having soup and water, I slept until next morning. And then next morning normally when I do my COVID test, when I did my COVID test, normally I received my result early morning like 7-8, but that day I didn't receive my result until 10 and I was pretty sure that I am positive because they didn't send me the result, so I was pretty sure. And then I was just waiting for the result and I was just waiting for the result, and then I got the call from somebody and they told me like you are positive to corona, did somebody ring you? And I told her like no, nobody told me, like no, I didn't receive the message either. That's what I told to her. And then त्यसपछि पोजिटिभ छ जस्तो घरमा आइसोलेसनमा बस यताउति भन्यो। त्यसपछि नेक्स्ट मर्निङ उठ्दा त मलाई त त्यो अघिल्लो दिनको त कुनै सिम्टम्स नै छैन, सबै हरायो। अघिल्लो दिन त्यस्तो गाह्रो भएको थियो, अब ज्वरो मात्र आएको थिएन, टेम्परेचर मात्र थिएन, नत्र सबै भइसकेको थियो। अर्को दिन उठ्दा खै आई डोन्ट नो वेदर द्याट सुप एन्ड द्याट हट वाटर विथ लेमन हेल्प मी अ लट, होइन मेबी द्याट हेल्प्स मी अ लट। अनि अर्को दिन त जस्ट आई ह्याड कफ and loss of taste and smell. Okay, other than that I was completely fine. I was like completely normal next day, and I just had that cough and it was dry cough, it wasn't a productive cough. So after that मैले उनीहरूलाई भने म घरमा सेफ छैन, I might need accommodation because we just got one toilet bathroom and we don't have any separate room to sleep, so I might just need accommodation. अनि उनीहरूले आफै प्रोभाइड गर्यो। उनीहरूले प्रोभाइड गरिसकेपछि सन्डे टेस्ट गरेर आएँ। 2:30 बजे आएर
5 बजेतिर घर आएर सुतेर मन्डे रिजल्ट पायो। ट्युसडे चाहिँ उनीहरूले प्रोभाइड गर्यो मिलाएर, अनि भन्यो 3 टाइम्स मिल हुन्छ, अनि बस्न 1 बेडरुम यताउति भन्यो। ठिकै छ भने। अनि त्यसपछि मन्डे उनीहरूले आफै एम्बुलेन्स सानो कार जस्तो पठाएर अनि उनीहरूले नै लिएर अरेन्ज गर्यो। अरेन्ज गरेपछि उनीहरूले नै लियो आए। त्यसपछि म ट्युसडेबाट यहाँ बसेको छु 6, 7, 8, 8 सेप्टेम्बरदेखि आज कति सेप्टेम्बर हो कुनै आजसम्म यहाँ बसेको छु होइन। अनि यहाँ ठिकै छ। यहाँ अब त्यही एउटा घाम पर्दैन भन्ने हो। 13 तला माथि छु। एउटा बेडरुमको युनिट छ, टोयलेट बाथरुम किचन। दे प्रोभाइड मी 3 टाइम्स meal per day. अनि if I can cook, if I want to cook then I can cook because I got everything here. I need to buy some, I need to order some food, or either I can order some cooked meal and then I can eat myself. On the top of that they are providing 3 meals per day. And ठिकै छ, बाल्कनी छ फ्रेस एयरको लागि, जस्ट I can see sunshine. That's all. अनि त्यसपछि मेरो सिम्टम्स त्यही ड्राई कफ भइरहेको थियो। त्यो बिचमा मलाई अलिकति नजिया जस्तो पनि भयो, अलिकति खोइ खानाले पनि हो जस्तो लाग्यो। यो खानाले अब आई एम नट युज टु अफ दिस फुड होइन। नर्मली दे आर प्रोभाइडिङ गुड फुड बट आई एम नट युज टु अफ दिस फुड बिकज वी नर्मली इट स्पाइस एन्ड अल। सो भने त्यो दिन अरू अर्डर गरेर खाएँ, ठिकै भयो। अनि एक दिन डायरिया जस्तो पनि भएको थियो सायद। I was having like chili with chatpate, so maybe because of that I had that diarrhea. And one day I had symptoms like body ache. And I told them, because the nurse they normally ring me, they every day they ring me and ask me about the symptoms development and all. And I told them yes, I do have body ache. So they provided me Panadol, but I just took 500 gram, 1 tablet. After that I was fine, and then the cough was still there until day 12. In between of those days, like the cough had gone away because they gave me some Durotas. It was like a Vicks chocolate. So for 2 days my cough had gone away, but it again come back in day 10, 11 and 12. After that again I asked them for more Durotas, I mean Vicks chocolate. So they given me more, they provided me more. So from yesterday, it's been like today, it's been like 14 days today. So I just received a call from Department of Health day before yesterday. So they might gonna ring me tomorrow because they only can ask me, they only can clear me from isolation if I'm not having symptoms for 3 days. So from yesterday and today I'm having no cough. So hopefully they will ring me tomorrow so I can go home. I don't know when. So I'm just waiting for their call. So from yesterday I am completely fine. I'm having no cough. So there was still like my taste and smell was still altered, but from yesterday yes, it's improving and it's getting better. So hopefully I don't know whether they're gonna do test again or not, because the Department of Health, when they rang me, they said that maybe not, because if someone is tested positive, so until for 2 months the virus is still there even though we do test. I don't know, but maybe I have to do, because I have to go back to the work in my normal work. So they definitely ask for the test. So they definitely gonna ask for the test, so I have to do that. Other than that, so yeah, just waiting for their call. And then if I tell them like I'm having no other symptoms, then they will send me to
tomorrow or day after tomorrow. I can't wait to go home. अनि जति नै डराएको थिएँ त्यस्तो साह्रो केही नै हुँदैन। कोरोना एउटा सामान्य रुगाखोकी जस्तै हो। मान्छेहरू आत्मबल कमजोर र अरू रोगबाट जस्तै अरू क्रोनिक कन्डिसनहरू स्पेसली लङ्स प्रब्लम, रेस्पिरेटरी प्रब्लम भएको मानिसहरूलाई एकदमै होसियार हुनुपर्ने हुन्छ। बुढाबुढीहरू त्यस्तो र बच्चाहरूलाई चाहिँ एकदमै जोगाउनु पर्ने हुन्छ। तर हामी जस्तो मान्छे, यङ मान्छेहरू जसको आत्मबल पनि बलियो हुन्छ, आफ्नो आत्मबल यदि आफ्नो आत्मबल नै कमजोर छ भने सामान्य झाडा पखालाले पनि र सामान्य ज्वरोले पनि मान्छेलाई लैजान्छ। तर आफ्नो आत्मबल बलियो बनाएर राख्ने हो भने जस्तो सुकै कुराबाट पनि लड्न सकिन्छ। र कोरोना पनि एउटा सामान्य नै हो। त्यो भन्दैमा हामीले जेपातै लापरवाही पनि गर्नु हुँदैन। आफ्नो सेफ्टी र आफ्नो प्रिकसनहरू सधैँ मेन्टेन गर्नुपर्छ। तर त्यो भन्दैमा त्यस्तो बढी डराइहाल्नु पर्ने पनि केही हुँदैन। मेरो एक्सपिरियन्स यही नै हो। यही नै सेयर गर्नको लागि मैले यो भिडियो बनाएको थिएँ। थ्याङ्क यू फर वाचिङ। सायद मेरो यो एक्सपिरियन्सले तपाईहरूलाई पनि केही इन्फर्मेसन दिन्छ भन्ने मैले सोचेको छु। र यही नै हो मेरो भन्नु। कोरोनाबाट त्यसरी डराउनु पनि पर्दैन, तर आफ्नो सेफ्टी चाहिँ आफूले नै मेन्टेन गर्नुपर्ने हुन्छ। धन्यवाद।